नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई युके सिजनल वर्क भिजा कसरी एप्लाई गर्ने भनेर देखाउन गइरहेको छु। अहिले चाहिँ पोल्ट्री फार्मको लागि चाहिँ खुलेको छ, तपाईले एप्लाई गर्न सक्नुहुन्छ। तपाईले अलरेडी अब सीवी कभर लेटर बनाउनु भएको छ पोल्ट्री फार्मको लागि भने तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब बनाउनु भएको छैन सीवी चाहिँ तपाईले पोल्ट्री फार्मको लागि सीवी कभर लेटर बनाउनु भएको छैन भने तपाईले मलाई कन्ट्याक्ट गर्नु होला। म एकदमै सस्तो प्राइसमा सीवी कभर लेटर चाहिँ बनाएर दिदै आइरहेको छु है त। सो तपाईले सबैभन्दा पहिला सीवी कभर लेटर चाहिँ बनाएर रेडी राख्नुपर्ने हुन्छ। कुनै बेला यसरी एग्रिकल्चर सेक्टरमा, पोल्ट्री सेक्टरमा, युके मा मात्रै नभएर अरु युरोपियन कन्ट्रीहरुमा खुल्ने गर्छ। त्यतिबेला खुलेको बेला तपाईले हैन एप्लाई गर्न सक्नुहुन्छ, झट्ट एप्लाई गर्न सक्नुहुन्छ। एकचोटी तपाईले बनाएको सीवी कभर लेटरले तपाईले चाहिँ जहिले पनि के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईले सीवी कभर लेटर चाहिँ बनाएर राख्नु होला। बनाउनु चाहनुहुन्छ, आफै बनाउन चाहनुहुन्छ भने मैले अलरेडी भिडियो बनाएको छु। माथि आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि भिडियोको लिंक छ, त्यहाँ पनि तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ। आफै बनाउन सक्नु भएन भने तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो यहाँनिर मैले आरई रिक्रुटमेन्टको वेबसाइट खोलिसकेको छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ सिजनल पोल्ट्री वर्कर्स स्किम भनेको छ। एप्लाई फर द सिजनल वर्कर भिजा रूट भनेको छ। आरई रिक्रुटमेन्ट आर प्राउड टु बी वान अफ द युकेज पोल्ट्री सिजनल वर्कर भिजा लेबर प्रोभाइडर भनेको छ है। यो आरई रिक्रुटमेन्ट भनेको चाहिँ युके को गभर्नमेन्ट मान्यता प्राप्त चाहिँ के हो भन्दाखेरि लेबर प्रोभाइडर हो, भनौं न एजेन्सी हो है, रिक्रुटर हो। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट हामीले निर्धक्क एप्लाई गर्दाखेरि हुन्छ। तर तपाईको के हुनुपर्छ भन्दाखेरि उनीहरुले सिलेक्ट चाहिँ गर्नुपर्छ है। तपाईलाई सिलेक्ट गर्यो भने तपाई जान सक्नुहुन्छ, जसको लागि तपाईसँग एकदमै राम्रो सीवी अनि कभर लेटर हुन जरुरी छ। अब यहाँ सम्पूर्ण कुरा तपाईहरुले पढ्न सक्नुहुन्छ है। यो सिजनल वर्कर भिजा स्किम पोल्ट्री फार्मिङ को बारे यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुरा। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईले एप्लाई गर्नको लागि खासै कुनै समस्या छैन। जस्ट तपाईले यहाँ के भनेको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ कल भनेर यहाँ नम्बर दिएको छ र इमेल भनेको छ। यो इमेलमा यसरी क्लिक गर्ने बित्तिकै तपाईको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ डाइरेक्ट इमेलमा पुग्न सक्नुहुन्छ हैन। तर चाहिँ अब म चाहिँ के गर्छु भन्दाखेरि जस्तै यहाँ एप्लाई फर पोजिसन भनेको छ है, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ टु एप्लाई फर दिस सिजन प्लिज क्लिक हियर भनेको छ। यो हियरमा तपाईले क्लिक गर्नु होला। यसरी तपाईले आफ्नो मोबाइलमा पनि यसरी नै गर्नु होला है। जस्ट मैले यो पीसी देखि देखाइराखेको छु, तर तपाईले आफ्नो मोबाइल देखि पनि यसरी गर्नु होला। मोबाइलमा पनि यही सिस्टम हो। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर, फोन नम्बर र यहाँ इमेल देख्न सक्नुहुन्छ। यो इमेलमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो सीवी र कभर लेटर पठाउन सक्नुहुन्छ र यहाँबाट तपाईले केही क्वेशनहरु गर्न सक्नुहुन्छ है। यहाँबाट सबमिट गर्न सक्नुहुन्छ। केही तपाईको नेम, इमेल, फोन नम्बर र क्वेशन लेखेर यहाँ सेन्ड क्वेशन पनि गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँनिर यो इमेलमा चाहिँ तपाईले आफ्नो सीवी र कभर लेटर पठाउनु होला है त। र यसरी तपाईले यहाँबाट पोल्ट्री सिजनल वर्क भिजाको लागि युके को लागि चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ र तपाईलाई उनीहरुले हायर गर्ने पर्यो भने तपाई युके सिजनलमा पोल्ट्री फार्ममा जान सक्नुहुन्छ है त। ओके साथीहरु, यसरी तपाईले यहाँबाट ट्राई गर्नु होला है। ट्राई चाहिँ गर्न नछाड्नु होला, किनभने कतिखेर हाम्रो भाग्य चम्किन्छ भन्ने हामीलाई थाहा हुँदैन है। अब धेरै जनाको सक्सेस नभएको कारणले गर्दाखेरि हुँदैन भन्ने हुन्छ, तर कोही त कहिले जान सकिन्छ हैन। त्यो भएर ट्राई गर्नु होला। ट्राई गर्दैमा केही जाँदैन र ट्राई गरेपछि तपाई जान पनि सक्नुहुन्छ है। तपाई गइहाल्नु भयो भने एकदमै राम्रो हुन्छ। सो तपाईले यहाँबाट यसरी ट्राई गर्न सक्नुहुन्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। थ्यांक यू।